बाइक एक्सिडेन्ट भएछ भर्खर नयाँ एफजी हो कि रहेछ है राम्रै कन्टेन्ट पाएको छ कसरी भयो एक्सिडेन्ट जोसमा चलाएछ पेलाएछ गल्ती कसको हो बाइकको हो र बाइकवालाकै गल्ती हो गएर ए बाइकसँग ठुक्केको हो म आफै ब्लगर हो के आइरहेको बाटो बिचमा सकेन के ले चलाउनु सकेन ठिक छ ल्यापटप ठिक छ बाइक त यो भएछ नि त मान्छेलाई त केही नि भएन है बाइक त ध्वस्त फुटेको छ यहाँ कसले चलाएको थियो बाइक चलाउनु चाहिँ तिमीले चलाएको हो झ्याप्पै रोकिदियो कि अनि के हो नाकबाट रगत त खाएको हो नाकबाट रगत आएको छ अलिकति हस्पिटल गयो हुन्छ झ्याप्पै रोकिदियो अनि बाटै पुरै स्लिप थियो बाटो नि अनि यस्तै खालको बाटो बिग्रेको छ अनि चिप्लियो होला पछाडिको टायर है अनि तिनटैले हाने क्या तिनटैले हाने गाडीले नै हानेको बसले सुरुम ब्रेक हान्यो अनि यसको कारहरू रुट्यो साइड टायर राम्रोसँग चलाउनुपर्छ नि यहाँको टायर एक दिनको जिन्दगी होइन राम्रो सुस्त चलाउनुपर्छ यार अब त चुना लाग्यो भने त फोकट 43,000 बुटिसक्यो हुन्छ बाइक त कति लाग्छ नयाँ बाइक नयाँ बाइक गण्डकी 14 किलो हुन्छ है हेडलाइटको चाहिँ अरू त कहीँ चोट लागेन नि तिमीलाई नाकबाट त्यो हस्पिटल जतै हुन्छ एक्सिडेन्ट भएको रहेछ है एनएसआई चाहिँ केही भएन एनएसआई त केही भएन हामी त एकदम सेफ्टी हामी त कहाँ तिर्चिलोबाट आएको मनाङबाट आएको ए मनाङबाट आएको अगाडिको के भएन नि के भएन नाकबाट अघि रगत आएको रहेछ हेडलाइट फुटेछ अरू त स्क्र्याच यो लेगाडले बचायो लेगाडले बचायो भनेपछि त इन्सुरेन्स क्लेम हुन्छ हेडलाइटको त थाहा भएन तर मेटल भयो त क्लेम हुन्छ के अरे तिम्रोमा ठोक्यो हो नि त हाम्रोमा त त्यत्रो हानेर गएको मान्छेहरू अनि त्यो भागिसक्यो मान्छेहरू हानेको होइन गल्ती कसैको पनि थिएन त्यसले भयो भरको सानो गाडी ओभरटेक गर्यो यहाँबाट काठमाडौँ पुग्ने बेलामा मोटरसाइकल सानो गाडी राम्रोसँग सुस्तै चलायो यार है मिलेर सम्झौतामा मिलायो हुन्छ भएन कि यहाँ रोकेको भए चिप्लिन्थे जे भयो त्यही गरेर रोक्नु पऱ्यो कि ठिक छ उनीहरू नि अब राम्रोसँग गरेर पठाइदिन्छ सल्लाह गरेर अब अब त गाडी एकदम कन्ट्रोलमा गल्ती अरूले हानिदियो मेरो गाडीमा 500 खर्च हो अन्त के भन्ने दोकानमा त्यो बिचरा उनीहरूलाई पनि चुनै लाग्यो भेट चढ्नु महँगो पर्छ हेडलाइट त फेरि ल राम्रोसँग गयो हुन्छ काठमाडौँ जानु लाग्यो त होइन होइन काठमाडौँ जानु लाग्यो तपाईँ हामी कता उताबाट मनाङको तिल्चोबाट आइदियो केही एकदम राम्ररी भयो हेर है त्यही त ठिक छ ल मिलाएर गयो हुन्छ सम्झौतामा केटाहरूलाई पनि के दुःख दियो दिने हो र उता बिचराहरूलाई ल एक्सिडेन्ट भएर रहेछ कि है बिचरा एमावालाको त हेडलाइटै फुटेको है अनि एमाकोवालाको गल्ती हो भने पहिलाबाट रेस हान्दै आइरहेको थियो अरे क्या सो यस्तो राइट साइड गाइज है एक्सिडेन्ट केसेसहरू लास्ट धेरै बढिरहेको छ क्या र दौडीमा एक्सिडेन्ट भएर चाहिँ गाइज हेर्नु त कतिखेर खस्यो चाहिँ अरे हो पोखरा उसको कतिखेर खसेको दाजु कतिखेर खसेको बिहान पल्टेको रे
कस्तो यता हत्तर हाल्छ कस्तो पोजिसनमा हाल्छ त नि बिजु तरकारी हाल्दैछ यार नालीमा पुगेछ गाइस दौडी नै आइपुगेको आउने बित्तिकै दौडीमा कान्न नै देखिरहेको मैले ह्याप्पी दसैँ 2079 गाइस है सबैलाई नमस्ते अनि आज नयाँ भ्लग है घरमा अब दसैँ सेलिब्रेट गर्न लागेको कस्तो देखेको छ नयाँ कपडा बाबा पानी परेर दिनभरि झरी परेर बिजोग छ हालत ओहो को आयो ह्याप्पी दसैँ पानी परेर दिनभरि झरी परेर भान्जी नि ठ्याक्कै आइपुग्यो भान्जी दिदी छैन रिङ्की ह्याप्पी दसैँ रिङ्की दसैँ है है आहा नानो दसैँ ल रिङ्कू रिङ्की रिङ्की ए ह्याप्पी दसैँ तँलाई नि ह्याप्पी दसैँ है फर्स्ट दसैँ है ओहो मेरो नाच्नु ल यता नानी छोरा यता ओहो ल धेरै धेरै पढ्ने ठुलो मान्छे बन्ने है ल राम्रो राम्रो हुने ल आहा ल हालेको रे हातमा अर्डरमा भयो नि पुग्यो सानो ल यो समाता त ल यो पैसा पैसा ल पैसा कानमा लगाइदिनु न फर्काएको फेरि त्यो लगाइदिनु है सानो भयो कान यता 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 ह्याप्पी दसैँ मजा आउँछ के लाग्यो भनिदियो के लाग्यो मै भनिदियो के लाग्नु भएको भनिदियो ಇಲ್ಲಿ दसैँ नि यसरी पार्न सकिसक्यो भनौँ न दसैँ